दर्शन नमस्कार सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा म कार्यक्रम प्रस्तुता रमेश भट्टराईको तर्फबाट तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुनः दोस्रो बसाइ छ। यति बेला चितवनबाट उपस्थित हुनुभएको थियो यमुना नेउपानेजी, जहाँ चितवनमा हावापानी हुरी एकैसाथ आएर जानकारी सहित उहाँको लाइभ काटिएको र त्यसपछि जानकारी पाए पश्चात पुनः म रमेश भट्टराई उपस्थित हुने जमर्को गरेको छु तपाईँहरूको माझमा। आशा गर्छु अबको करिब 1.5 घन्टाको समयमा यहाँहरूले आफ्ना अमूल्य सिर्जनाहरू राखेर आफ्ना सिर्जनाहरू सुनेर र सर्जकका अन्य साथीहरूका मित्रहरूका सिर्जनाहरू पनि सुनेर र आफ्ना सिर्जना सुन्दै यस कार्यक्रमलाई विश्वभरि पुर्याउनको लागि आफ्ना सिर्जनासँगै यस कार्यक्रमलाई पनि सेयर गर्नुहुनेछ र सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशासँगै आज पनि उपस्थित भइसकेको छु। नयाँ वर्षको दोस्रो दिनमा छौँ। यहाँहरूलाई सम्पूर्णलाई पुनः यहाँहरू लगायत घर परिवार सबैमा नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। मानिसको आधार हर्ष र खुसीले, र जब मानिसमा हर्ष खुसी छाउँछ त्यसपछि आधा रोग निको हुन्छ भन्छ पनि अहिलेको जुन एउटा महामारी छ, भयावह स्थिति आइरहेको छ कोरोना, र त्यसबाट बच्ने उपाय भनेको नै मानिस सन्तुष्टि हुनु हो, खुसी हुनु हो र आत्मबल बढाउनु हो। जसले गर्दा नयाँ वर्षको हर्ष उल्लासले आत्मबल बढाएर त्यो रोग हामीबाट धेरै टाढा टाढा जानेछ भन्ने आशा गरिसकेका छौँ र यो आशा सम्पूर्ण नेपालीले दिएको शुभकामनासहित ती भाइरसहरू, कीटाणुहरू निराशा भएर आफ्नो यो जिन्दगीबाट बाहिरिएर जानेछन् भन्ने आशा पनि गर्दछु। र यहाँहरूको माझमा म पुनः उपस्थित भएको जानकारी गराएको छु। यसभन्दा पहिले चितवनबाट यमुना नेउपानेजी आउनुभएको थियो। हावाहुरीका साथमा बत्ती गएको र प्रविधिले साथ नदिएको कारण म पुनः उपस्थित भएको छु, यहाँहरूलाई जानकारी गराइरहेको छु। र संसारमा नेपाली साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियान भन्ने मूल आशयका साथ हरेक दिन उपस्थित हुने गर्छौँ यहाँहरूको माझमा। यहाँहरूलाई एउटा खुसीको कुरा भनौँ या के भनौँ, यहाँहरूलाई नयाँ वर्षको सुरुवातसँगै हामीले नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल पनि सञ्चालन गर्न गइरहेका छौँ र लाग्छ यहाँहरूका अमूल्य सिर्जनाहरू अब यसरी लाइभबाट त बस्थे र युट्युब च्यानलबाट पनि विश्वभर पुर्याउने जमर्कोमा लाग्नेछौँ। यहाँहरूले नेपाली साहित्य संसारको युट्युब च्यानललाई हामीले लिङ्क उपलब्ध गराएसँगै यहाँहरूले सब्सक्राइब गरेर र हामीलाई हौसला बढाएर अझ जति धेरै सब्सक्राइब तपाईँका सिर्जना त्यति धेरैले सुन्नुहुने एउटा, अथवा मेरो सिर्जना धेरैले सुन्नुहुनेछ भन्ने भावना लिएर एक कन्जुसाइ नगरिकन हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा पनि गरेका छौँ। यसै आशा अनुरूप हामीले तपाईँहरूलाई हाम्रो च्यानल उपलब्ध गराउनेछौँ र त्यही च्यानलमा तपाईँहरूका सिर्जनाहरूलाई हाम्रा सर्जक अथवा तपाईँहरूका आफ्नै आवाजबाट पनि भर्न सक्नुहुनेछ। यो जानकारीसँगै अगाडि बढ्न चाहन्छु। र आज मिति वैशाख 2, 2076 साल, प्रस्तुता रमेश भट्टराई, समयावधि 1:30 र नेपाली समय 8 बजेसँगै आउने गर्छौँ। आज केही ढिलो भएको छ र कार्यक्रम तपाईँको सिर्जना मेरो आवाज लिएर पोर्चुगलबाट उपस्थिति छु। भनौँ साहित्य संसार नेपाली सबको प्रिय साहित्य साधनाबाट गरो साधकको जय, साहित्यको बगैँचामा रमाउँ साधना गरी, सिर्जना दिलले सुन्दै सुनाउँ भावनाभरि भन्ने एक सुन्दर अभियानका साथ र सुन्दर सोचका साथ आएका छौँ। सायद अवश्य पनि यहाँहरूले पनि यसलाई मनन गर्नुहुनेछ। हामी हरेक दिन उपस्थित हुन्छौँ। आफ्ना सिर्जना लिएर आउनुहोस् र साहित्य विकासको यस अभियानलाई मन पराएर सबको माझ बाँडेर अर्थात् लाइक सेयर गरेर सहयोग अवश्य गर्नुहुन अनुरोध गर्दछौँ। आउनुहोस्, स्रष्टाको सम्मान र सिर्जनाको सम्मान हुने स्थान नेपाली साहित्य संसारमा हातेमालो गरौँ। सबै मिलिजुली हरेक रात्रिकालीन प्रहरमा तपाईँको सिर्जना मेरो आवाजमा कार्यक्रम भव्य बनाइदिनु हुन सादर अनुरोध पनि गर्दछौँ। यति अनुरोध गर्दै तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। म ढिलाइ गर्न चाहदिनँ, यहाँहरूको अमूल्य सिर्जनातर्फ लाग्न चाहन्छु। र यहाँहरूलाई आज मैले एउटा सिर्जना मसँग आदरणीय कवि गोपाल प्रसाद रिमालको आमाको सपनाबाट एउटा कविता राख्न चाहन्छु। तिमी र म भन्ने शीर्षकको कविता छ। हेरौँ गोपाल प्रसाद रिमालको मन मस्तिष्कमा तिमी र म भन्ने शीर्षकमा कसरी उर्जिएको थियो यो कविता। भइगयो भन्या भइगयो, तिम्रो दया मलाई चाहिन्न, बरु तिमीले दिएको जहर सिनित्तै म रित्ताइदिउँला, तर तिम्रो यादको एक थोपा पनि मलाई चाहिन्न। जब संसारबाट उप्केर मेरा आँखा आकाशतिर हेर्न लागेका हुन्छन्, जब आफ्नो पीर पोख्ने ठाउँ नपाएर म शून्य बिजनको सहारा लिन्छु, जब म नफुकेर चक्रन्छु कुच्रन्छु, तिमी आएर भन्दछौ कति राम्रो आकाश, कति सुन्दर फूल, कति शून्य ठाउँ होइन त।
हरे म तिमीलाई कसरी बुझाउँ कि म यहाँ किन आएँ, किन अहिले आकाशमा बिजन फुल राम्रा छैनन्, किन मानव हृदय सबैभन्दा ठुलो आकाश सबभन्दा सुन्दर फुल हो, किन मानव हृदय सबभन्दा ठुलो आकाश सबभन्दा सुन्दर फुल हो। त्यसैले तिम्रो कुरामा सही थापे चाहिँ गरेर म भनिदिन्छु, हो अहो कति राम्रो, हो ओहो कति राम्रो, प्रतिध्वनि गाउँछ, हो ओहो कति राम्रो, हो अति ओहो कति राम्रो। संसार गाउँछ, हो ओहो कति राम्रो, तिमी भन्दछौ तिमीले यसरी एक्लै आनन्द लिएको, यसरी आकाशमा आफूलाई हराउन खोजेको, यसरी फुलहरूसित नाता जोड्न खोजेको देखेर मलाई आनन्द लाग्छ। हो अहिले पनि टाढाबाट तिमीलाई निकै बेर एकपटक लगाएर हेरिरहेँ। वातावरण कवितामय थियो। तिमी हरे म कसरी तिमीलाई भनौँ कि यो मेरो बेबसी हो, मेरो कमजोरी हो, कि फुलले भन्दा पहिले संसारलाई आफ्नो हृदयले सिँगार। त्यसैले म तिम्रो कुरामा सही थापै चाहिँ गरेर खिस्सा हाँसेर भनिदिन्छु, हो कविता, हो कति कवितामय, हो कति कवितामय, प्रतिध्वनि गाउँछ कति कवितामय, कति कवितामय, कति कवितामय, संसार गाउँछ कति कवितामय, कति कवितामय, कति कवितामय। तिमी भन्दछौ तिमी भइगो भन्या भइगो, तिम्रो दया मलाई चाहिन्न, बरु तिमीले दिएको झर म सिनित्तै रित्याइदिउला, तिमीले दिएको झर म सिनित्तै रित्याइदिउला, तर तिम्रो दयाको एक थोपा पनि मलाई चाहिन्न, आदरणीय कवि गोपाल प्रसाद रिमालज्यूको आमाको सपना कृतिबाट निकालिएको कविता थियो तिमी र म शीर्षकको। यहाँहरूले सुन्नुभयो, अवश्य पनि यहाँहरू सुनेर प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। यति बेला पनि म अब यहाँहरूका सिर्जनामा अगाडि बढ्न चाहन्छु। ऋषि धितालजी हुनुहुन्छ जापानबाट, चितवनका स्रष्टा हुनुहुन्छ, जापानबाट उपस्थित भइसक्नु भएको छ। नमस्कार रमेश सर लगायत सबैमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि सोही कामना टक्राउन चाहन्छु। र विदुर अधिकारी हुनुहुन्छ, उहाँले पनि हेरेर साथ दिइरहनु भएको छ। डिके जी उपस्थित भइसक्नुहुन्छ। डिके द सौदी छेत्री हुनुहुन्छ, दैलेखका स्रष्टा हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागतसँगै उहाँहरूका सिर्जनालाई पनि उठाउन चाहन्छु। आजको यस दोस्रो बसाइको पहिलो सिर्जना छ, यस सिर्जनालाई नै अगाडि बढाउन चाहन्छु। मुक्तक छ, तिम्रो बारेमा केही कुरा जान्न मन भो मलाई भन्दै हुनुहुन्छ यति बेला। तिम्रो बारेमा केही कुरा जान्न मन भो मलाई, मायाको तीरले दिलभित्र हान्न मन भो मलाई, भेट भएको धेरै समय भएकै छैन हाम्रो। तिम्रो बारेमा केही कुरा जान्न मन भो मलाई, मायाको तीरले दिलभित्र हान्न मन भो मलाई, भेट भएको धेरै समय भएकै छैन हाम्रो। खै किन आफैतिर तान्न मन भो मलाई। डिके द सौदी छेत्री हुनुहुन्छ, दैलेखका स्रष्टा। निकै सुन्दर सिर्जनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको यहाँको साहित्यिक यात्रा अझ धर्मिलो हुँदै जाओस् भन्न चाहन्छु। अर्जुन राज पन्त हुनुहुन्छ र प्रकाश पाण्डेजी हुनुहुन्छ, जमुना थापाजी हुनुहुन्छ, धर्मराज उपाध्याय बजाङ्गी हुनुहुन्छ, अन्जु सापकोटा अनुजी हुनुहुन्छ, शारदा कार्कीजी हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। हजुर दर्शन नमस्कार छ, मेरो पनि रमेश सर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्ने हुन्छ शारदा कार्कीज्यूले। यहाँलाई पनि म सोही कामना टक्राउन चाहन्छु र यहाँलाई स्वागत गर्न चाहन्छु। तिम्रो साथी समीर हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। उदास कार्कीजीले गजल जस्तो भनेर एक सिर्जना राखिदिनु भएको छ, उहाँको गजल जस्तो गजललाई उठाउनेछु। उहाँको गजल जस्तो गजल छ मसँग। चुपचाप छ बाजी मारेथ्यो जसले, कुर्लिँदैछ उही हारेथ्यो उसले, चुपचाप छ बाजी मारेथ्यो जसले, नजिक हुन खोज्दैछ फेरि प्रस्ताव टारेथ्यो जसले, नजिक हुन खोज्दैछ फेरि प्रस्ताव मारेथ्यो मेरो टारेथ्यो जसले, कुर्लिँदैछ उही हारेथ्यो जसले। भेट हुँदा आज मानेनन् खुसी, बिछोडमा आँसु झारेथ्यो जसले, प्रस्ताव मेरो टारेथ्यो जसले,
मखमली बाटो खोज्दैछ हिँड्न, मखमली बाटो खोज्दैछ हिँड्न, बाटोमा सिउँडी सारे थियो जसले, बिछोडमा आँसु झारे थियो जसले। मझधारमा आज उसैले छोड्यो, मझधारमा आज उसैले छोड्यो, पहिला खोला तारे थियो जसले, बाटोमा सिउँडी सारे थियो जसले। गजलको अन्तिम शेरमा छु। भन्दैछ पर्छ हाँसेर जिउन, भन्दैछ पर्छ हाँसेर जिउन, उदास मलाई पारे थियो जसले, पहिला खोला तारे थियो जसले। निकै सुन्दर गजल छ, मार्मिक छ, मर्मस्मृति छ र जीवनमा आइपर्ने घटनाहरूसँग सम्बन्धित छन्। जसले जस्तो गर्छ त्यस्तै भाव छ र भन्छ अझै पनि भन्दैछ पर्छ हाँसेर जिउन, उदास मलाई थियो जसले। जसले उदास पार्छ उसले नै हाँसेर जिउनुपर्छ भन्ने अर्थी उपदेश पनि दिएको कुरालाई यहाँ राख्नुभएको छ। यस सुन्दर गजलको लागि उदासजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साहित्यिकता अझ दर्बलियो हुँदै जाओस् र आगामी दिनमा पनि यसै गरी नेपाली साहित्य संसारमा यहाँका सिर्जनाहरू छाइरहन् भन्न चाहन्छु। गिरिराज जोशीजी हुनुहुन्छ, हेरेर साथ दिइरहनु भएको छ। बालकृष्ण गौतमजी हुनुहुन्छ, हार्दिक नमन। कार्यक्रम प्रस्तुता सर लगायत सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा भन्नुहुन्छ बालकृष्ण गौतमजीले, यहाँलाई पनि सोही कामना राख्न चाहन्छु। सुमन शर्माजी पनि उपस्थित भइसक्नु भएको छ र साथीको गजल छ, गजल बढाउन चाहन्छु। विनेश विष्ट उदयपुर गाईघाट, हाल बिरानो देश दुबई हुनुहुन्छ। शारदा कार्कीज्यूले गजल उहाँलाई उहाँको भाइको गजल मलाई यहाँ राखिदिनु भएको छ, उपलब्ध गराइदिनु भएको छ। शारदा कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सर्जकलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी, यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी, हर पल हर क्षण मर्दा मर्दै सकिन्छ जिन्दगी, यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी। हिजो भएन अब त केही हुन्छ होला भनी, हिजो भएन अब त केही हुन्छ होला भनी, आश विश्वासमा पर्दा पर्दै सकिन्छ जिन्दगी, हर पल हर क्षण मर्दा मर्दै सकिन्छ जिन्दगी। कुन गए सुखको दिन आउँछ सोची, कुन ठाउँ गए सुखको दिन आउँछन् सोची, यताउता बसाई सर्दा सर्दै सकिन्छ जिन्दगी, आश विश्वासमा पर्दा पर्दै सकिन्छ जिन्दगी। कहिले ठुला कहिले साना सुख र दुःखका, कहिले ठुला कहिले साना सुख र दुःखका, आइपर्ने तर्दा तर्दै सकिन्छ जिन्दगी, यताउता सर्दा सर्दै सकिन्छ जिन्दगी। अरूलाई प्रकाश दिन जलेको त्यो मैनसरी, अरूलाई प्रकाश दिन जलेको त्यो मैनसरी, पग्लिएर आफू झर्दा झर्दै सकिन्छ जिन्दगी, आइपर्ने जङ्गार तर्दा तर्दै सकिन्छ जिन्दगी। चाहना पुरा हुँदा खुसीका नहुँदामा दुःखका, चाहना पुरा हुँदा खुसीका नहुँदामा दुःखका, नयनहरू आँसुले भर्दा भर्दै सकिन्छ जिन्दगी, पग्लिएर आँसु झर्दा झर्दै सकिन्छ जिन्दगी। गजलको सबैका चाहना स्वर्गमा पुग्ने मरेर गएपछि, सबैका चाहना स्वर्गमा पुग्ने मरेर गएपछि, तर मृत्युसँग नै डर्दा डर्दै सकिन्छ जिन्दगी, तर मृत्युसँग डर्दा डर्दै सकिन्छ जिन्दगी, नयनहरू आँसुले डर्दै सकिन्छ जिन्दगी। दर्द विदारक छ, मर्मस्पर्शी छ। यति सुन्दर गजलको लागि विनेश विष्टजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उदयपुर गाईघाटका स्रष्टा हुनुहुन्छ, हाल बिरानो देश दुबईमा हुनुहुन्छ, युनाइटेड अरबमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ। उहाँलाई पनि सुरक्षित रहेर आफ्नो ज्यानको ख्याल बनाउन पनि म सन्देश दिन चाहन्छु। र अलख निरञ्जन लोहारजी हुनुहुन्छ, उहाँ पनि उपस्थित भइसक्नुहुन्छ कार्यक्रममा। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँलाई कार्यक्रममा स्वागत गरेसँगै म आशा गर्छु उहाँका सुन्दर सुन्दर सिर्जनाहरू पनि वाचन गर्ने अवसर मिल्नेछ। सुमन शर्माजीले आहा भन्दै हुनुहुन्छ, अलख निरञ्जन लोहारजीले नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ र बालकृष्ण गौतमजीको मुक्तक प्राप्त भएको छ। उहाँको मुक्तकलाई अगाडि बढाउने प्रयत्नमा छु म। सुख सुन्न पायो यही छ मेरो चाहना, 9 वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, पाइलाहरू कहिल्यै नरोक्युन् नठोक्युन् निरन्तर रहोस्,
सुखद समाचार मात्र सुन्न पाइयोस्, यही छ मेरो चाहना। नववर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। पाइलाहरू कहीँ कतै नठोकिउन्, निरन्तर रहोस्, स्वच्छ निश्चल रहोस् सबैको भित्री मन, स्वच्छ निश्चल रहोस् सबैको भित्री मनको भावना भन्ने हुनुहुन्छ। निकै सुन्दर नयाँ वर्षको शुभकामना दिनुभएको छ मुक्तक मार्फत, सिर्जना मार्फत। बालकृष्ण गौतमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ वर्ष 2077मा अझ यहाँका सिर्जनाका कोपिलाहरू फुल्दै र फक्रिँदै जाउन्, संसार जगमग्ग होस्, सुगन्धमय होस् यहाँका सिर्जनाहरूबाट भन्ने शुभकामना पनि छ। साथै यहाँको सहयोग र साथको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाली जनहरूमा नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना पनि भन्दै हुनुहुन्छ यति बेला बालकृष्णजीले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबैमा नव वर्षको मङ्गलमय शुभकामना भन्ने हुन्छ अलख निरञ्जन लोहारजीले यति बेला, उहाँलाई पनि सही कामना छ। र साथै गजल पनि सम्प्रेषित गर्नुभएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। अलख निरञ्जन लोहारजी टिकापुर कैलाली, हाल भारतमा हुनुहुन्छ। वैशाख 2 गते 2077का दिन, आजैका दिन लेखिएको सुन्दर गजल छ। सुन्दर गजल वाचन गर्ने स्वर्ण अवसर पनि मिलेको छ। निकै सुन्दर स्वरका धनी हुनुहुन्छ। हरेक बुधबारका दिनमा टिकापुर कैलाली एफएमबाट मधुबन कार्यक्रममा सुन्दर सुन्दर गजलहरू उहाँका आवाजमा, सुमधुर आवाजमा संसारभर फैलिने गर्छ। त्यसै कार्यक्रममा नेपाली साहित्य संसारको पेजमा पनि रहेका सुन्दर सिर्जनाहरू टपक्क टिपेर उहाँको आवाजमा वाचन हुने गर्छ। यहाँहरूलाई पनि अवगत नै छ र कोही नयाँ हुनुहुन्छ भने अझ अवगत गराउन चाहन्छु। यहाँहरूले आफ्ना सिर्जनाहरूलाई नेपाली साहित्य संसारको पेजमा पनि राख्न हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र गजल छ, खाटा परेकै ठाउँमा प्रहार गर्छन्, खाटा परेकै ठाउँमा प्रहार गर्छन्, कोतर्छन् उप्काउँछन् कडा वार गर्छन्, खाटा परेकै ठाउँमा प्रहार गर्छन्। छिया छिया भएर पल्टिएको खम्बा, गहन गाडी सुरसार गर्छन्, कोतर्छन् कडा वार गर्छन् भन्ने हुनुहुन्छ। रातो बाकस नै अब मूल्यवान भयो, जिउँदा लासहरू आर पार गर्छन्, गाड्न हिँड उखाड्न सुरसार गर्छन्। अब त कुनै छाटकाट छैन निको हुने, नुन दल्नेहरू नै उपचार गर्छन्, जिउँदा लासहरू आर पार गर्छन्। गजलको अन्तिम शेरमा छु, लेन्डुप बन्न तयार छन् कपुतहरू, आमा तेजिलो धार गर्छन्, आमाको छातीमा तेजिलो धार गर्छन्, नुन दल्नेहरू नै उपचार गर्छन्। निकै सुन्दर गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अलख निरञ्जन लोहारज्यूलाई। आगामी दिनमा पनि यहाँको साथ र सहयोग यस्तै रहोस् र यहाँको साहित्यिक यात्रा अझ दर्बिलो हुँदै जाओस् भन्ने शुभकामना छ। र बालकृष्णज्यूलाई हार्दिक नमन छ। यो सुन्दर कार्यक्रम मेरो तथा नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक नमन एवं स्वागत गर्दछु भन्दै हुनुहुन्छ त्यति बेला प्रकाश पाण्डेज्यूले। यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै नेपाली साहित्य संसारको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सम्पूर्णमा नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु, हामीले अबदेखि नेपाली साहित्य संसारको आधिकारिक पेजबाट तपाईँहरूका सुन्दर सिर्जनाका सुन्दर भिडियोहरू पनि अपलोड गर्ने गर्छौँ। सकेसम्म यहाँहरूकै आवाजमा यहाँहरूकै प्रस्तुति हामीलाई अझ धेरै हुनेछ। हामी प्रयत्न गरिरहेका छौँ तपाईँहरूका भिडियोहरू, तपाईँहरूका गजलहरू, कविताहरू यहाँहरूकै आवाजमा वाचन गरेर हामीलाई उपलब्ध गराइयोस् र हामीले त्यस भिडियोहरूलाई नेपाली साहित्य संसारको तर्फबाट सजाउन पाइयो। यो जति मनहरू हुन्छ उहाँहरूलाई म सूचना गरिरहेको छु। कार्यक्रम अवधिभरि विभिन्न सूचनाहरू दिइरहनेछु। अवश्य पनि कार्यक्रम सुनेर बसिरहनु होला। कार्यक्रम सुनेर साथ दिइरहँदै तपाईँहरू अमूल्य सूचनाबाट छुट्न पनि सक्नुहुन्छ है भन्दैछु यति बेला। र वर्षा यति बेला सुमन शर्माजीको गजल छ, वर्षौं पश्चात साथी मेरो घरमा आई के भनौँ खै भन्दै हुनुहुन्छ। स्वागत गर्नुहोस् भन्न चाहन्छु पहिलो लाइन नै हेरेर, तर गजलले नै पूर्ण आवाज दिनेछ। वर्षौं पश्चात साथी मेरो घरमा आई के भनौँ खै, वर्षौं पश्चात साथी मेरो घरमा आई के भनौँ खै, खुसी हुँदै गलामा गला मिलाई के भनौँ खै, वर्षौं पश्चात साथी मेरो घरमा आई के भनौँ खै। जिन्दगी रमाइलो भएको छ मेरो आजभोलि, जिन्दगी रमाइलो भएको छ मेरो आजभोलि, मुस्कुराउँदै ननी आफ्नो कुरा
मुस्कुराउँदै नि आफ्नो कुरा सुनाई के भन्नु खै, मुस्कुराउँदै नि आफ्नो कुरा सुनाई के भन्नु खै, खुसी हुँदै गलामा गला मिलाई के भन्नु खै। राम्रोसँग हुर्काई बढाई पढाऊ छोरीलाई, राम्रोसँग हुर्काई बढाई पढाऊ छोरीलाई, भन्दै मलाई त सम्झाउनु सम्झाई के भन्नु खै, मुस्कुराउँदै नि आफ्नो कुरा सुनाई मलाई सुनाई के भन्नु खै। किन नि छोरी पाउँदा खसी छोरा, किन नि छोरा पाउँदा खसी छोरी पाउँदा फर्सी, किन नि छोरा पाउँदा खसी छोरी पाउँदा फर्सी, उनी गहभरी हुँदै सवाल उठाई खै के भनौँ खै। गहभरी सवाल उठाई खै के भनौँ खै। यो गजलको शेरमा हैन खै भन्ने शब्द गजल बढी आएको छ, जसले गर्दा मलाई पनि हकमक आयो। किन नि छोरा पाउँदा खसी छोरी पाउँदा फर्सी, किन नि छोरा पाउँदा खसी छोरी पाउँदा फर्सी, उनी गहभरी हुँदै सवाल उठाई के भन्नु खै, उनी गहभरी हुँदै सवाल उठाई के भन्नु खै, भन्दै मलाई त सम्झाउनु सम्झाई के भन्नु खै। गजलको अन्तिम शेरमा छु। छोराछोरी बराबर मान्नुपर्छ सबैले अब, छोराछोरी बराबर मान्नुपर्छ सबैले अब, मलाई मूर्ख सम्झी अति नै पढाइ के भन्नु खै, मलाई मूर्ख सम्झी अति नै पढाइ के भन्नु खै, उनी भरि हुँदै सवाल उठाई के भन्नु खै भन्दै हुनुहुन्छ। निकै सुन्दर गजल छ। निकै सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिक्षाप्रद पनि छ, एउटा समाजको जनचेतना, समाजमा जनचेतनामूलक पनि छ। हिजो गरिने व्यवहारहरू, छोराछोरीमाथि गरिने व्यवहारहरू अब धेरै परिवर्तन भइसकेको छ। अथवा मलाई नै मूर्ख सम्झी अति नै पढाइ के भन्नु खै भन्दाखेरि अब त म पनि त्यो बुझ्ने भएको छु। अर्थात् उहाँ जस्तै गाउँमा हुने जसले छोरीलाई हेला गर्थे ती पनि अब त सजग भइसकेका छन् धेरै नै यो समाजमा भन्ने कुरा दर्शाएको छ। निकै सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमन शर्मा परदेशमा हुनुहुन्छ, परदेश यति बेला अमेरिकाबाट साथ दिइरहनु भएको छ। सुन्दर गजलहरू यसरी नै फुराउँदै जाउन्, फुल्दै जाउन्, फक्रिँदै जाउन् भन्न चाहन्छु। दल शाही ठकुरीजी हुनुहुन्छ, उहाँको गजल छ, उहाँको गजललाई अगाडि बढाउन चाहन्छु। मेरो भाग्य भएन वा मती भएन, मेरो भाग्य भएन वा मती भएन, कहिले चिताए जस्तो सम्पत्ति भएन, मेरो भाग्य भएन वा मती भएन। आधा जिन्दगी परदेशमै जाँदासम्म, आधा जिन्दगी परदेशमै जाँदासम्म, मेहनत गरेकै हुँ सोचे जति भएन, कहिले चिताए जस्तो सम्पत्ति भएन। हिमालबाट समुद्रसम्म पुग्यो, जीवनमा कुनै पनि प्रगति भएन, मेहनत गरेकै हुँ सोचे जति भएन। कहिले जनयुद्ध त कहिले कोरोना, के हो भगवानजी भएन, जीवनमा कुनै पनि प्रगति भएन। गजलको अन्तिम शेरमा छु। जन्मभूमि सँगसँगै सम्पत्ति छोडियो, कसरी भनौँ मेरो केही क्षति भएन, के हो भगवानजी यो अति भएन भन्ने हुनुहुन्छ। भगवानलाई नै प्रश्न गर्नुभएको छ। घरदेश छोडेर परदेशसम्म पुग्दा, अर्थात् आफ्नो देश हिमालयको देश छोडेर समुद्रीय तटहमा पुग्दा पनि केही भएन भन्दै हुनुहुन्छ। निकै सुन्दर भावको लागि दलबहादुर साईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेलो खापुरनाथ गाउँपालिका हुम्ला, हाल दक्षिण भारत केरलाबाट हुनुहुन्छ। निकै सुन्दर सिर्जना सम्प्रेषित गर्नुभएको छ। यहाँको सुन्दर कलम यसरी नै अगाडि बढिरहोस् भन्ने शुभकामना दिन चाहन्छु। हार्दिक नमन भन्ने हुन्छ यति बेला गायत्री थापाकीज्यूले, उहाँलाई पनि हार्दिक नमन टक्राउन चाहन्छु। साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुन्दर एक गद्य कविताको आशा गरिरहेको छु, अभिलाषामा पनि छु। सुमन दिदी हजुर नमन भन्ने हुन्छ प्रकाश पाण्डेज्यूले। अलख निरञ्जन लोहारजी हुनुहुन्छ, हार्दिक नमन। गुरुवर भन्ने हुन्छ यति बेला गायत्रीज्यूलाई। र ओम परिवारबाट मलाई गजल प्राप्त भएको छ, यो गजललाई अगाडि बढाउन चाहन्छु। विदेशमै कोरोना काल आउने भयो, आँखाबाट सुनामी छाल आउने भयो, विदेशमै कोरोना काल आउने भयो।
तिम्रो मेरो लम्बिँदै जाँदा, तिम्रो मेरो मिलनको दूरी लम्बिँदै जाँदा, आशा मारेको नयाँ साल आउने भयो, आँखाबाट सुनामी छाल आउने भयो। मुलुकमा बाँझो बारी वनमाराले ढाक्दै, मुलुकमा बाँझो बारी वनमाराले ढाक्दै, रातो बाकस लास तिरपाल आउने भयो, आशा मारेको नयाँ साल आउने भयो। देश रेमिटेन्स ठप्पा मुलुक हुँदा, देश चल्ने रेमिटेन्स ठप्पा मुलुक हुँदा, भोकमारी देशभरि चाल आउने भयो, रातो बाकस लास तिरपाल छाउने भयो। गजल अन्तिम शेरमा छु। आरामदायक सुझबुझ सोचाइ गरी जिन्दगीमा डुबाउने ताल आउने भयो, भोकमारी देशमै चाल आउने भयो। ओम पर्याग कास्की आबुधाबीबाट हुनुहुन्छ। परदेश काल आउने भयो, कोरोनाको काल आउने भयो र यति धेरै दर्दनाकका आँसुहरू बगेको छ, जुन आँसु नै एक आँखामा एक छाल भइरहेको छ, सुनामी छाल भइरहेको छ भन्ने हुनुहुन्छ। निकै सुन्दर मर्म यसपछि ओम परियारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँको सहयोग र साथ यसरी नै रहोस् भन्न चाहन्छु। अलक निरञ्जन लोहारज्यूलाई नमस्कार प्रभु भन्दै हुनुहुन्छ। प्राप्त भएको छ मलाई यति बेला ऋषि धितालज्यूको तर्फबाट चितवनका जापानबाट हुनुहुन्छ। उहाँका हाइकु कविताहरूलाई अगाडि बढाउने छु मैले। एउटा भाषा जो बोलिन्न सुनिन्छ महले, मन बगेर भावना पोखरीमा फुल्छ, हिलाम्मे छाती जहाँ एक सहित जन्मन्छ आमा, सुन्दर गिदी चोर पहाड चढे गन्तव्य बिना, चिप्ला मान्छेले सगरमाथासँग फाइदा खोज्दै, आमाको काख ममतामय स्तन बच्चाको खुसी, जुनेली रात गङ्गाको जलभित्र जुन सिँगार छ, एक गुलाब पद्मिनीको रूपमा सुटुक्क लुक्दै, एउटा अन्धो राज्यको अगुवाई सफल होला, वेश्याको निर्लज्ज नेतृत्वमा देखिने आँखा। निकै सुन्दर सृजनाहरू थिए, सुन्दर हाइकुहरूबाट समेटिएको एक पूर्ण कविता थियो। वेश्याको निर्लज्ज नेतृत्वमा आँखा भन्दै हुनुहुन्छ ऋषि धिताल, भरतपुर चितवनका श्रेष्ठ, हाल जापानबाट हुनुहुन्छ। निकै सुन्दर सुन्दर हाइकुहरू समेटिएर लेखिएको सुन्दर कविता थियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भएको छ यो निरन्तर रहिरहोस् भन्न चाहन्छु। आगामी दिनमा पनि यहाँको साथ र सहयोग यस्तै रहोस् र यहाँको साहित्यिक यात्रा अझ दर्दिलो हुँदै जाओस् भन्ने शुभकामना सहित अगाडि बढ्न चाहन्छु। यति बेला हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँका सृजनाहरू कहाँबाट वाचन भइरहेको छ भन्नुहुन्छ भने यही कार्यक्रमको प्रतिक्रिया बक्समा, कमेन्ट बक्समा राखिएका सृजनाहरूलाई वाचन गरिरहेको छु, उठान गरिरहेको छु। तपाईँ यति बेला आफ्ना सृजनाहरूलाई यहीँ राख्न सक्नुहुनेछ र यदि वाचन गर्ने क्रममा तपाईँको सृजनाबाट म फड्को मारेर गइरहेको छु र सुन्नबाट भने म जानकारी गराउँ नेपाली साहित्य संसारको मेसेज बक्समा राख्न सक्नुहुनेछ, रमेश भट्टराईको मेसेज बक्समा राख्न सक्नुहुनेछ। यो जानकारीसँगै अगाडि बढ्न चाहन्छु। सुमन शर्माज्यूले लेख्दै हुनुहुन्छ, संसार कार्यक्रमका संस्थापक एवं प्रखर सञ्चालक आदरणीय रमेश सर हार्दिक नमन छ। यहाँलाई पनि म हार्दिक नमन टक्राउन चाहन्छु। यो प्रेम र सद्भावको लागि आभार व्यक्त गर्न चाहन्छु र उहाँले गजल पुनः प्रेषित गर्नुभएको छ। यो गजल वाचन भइसक्यो जानकारी गराउन चाहन्छु। शारदा कार्कीज्यूबाट मधुमक्खी दङ्ग भन्ने भुजङ्ग पर्यातमा राख्नुभएको छ सिर्जना, उहाँको सिर्जनालाई अगाडि बढ्न चाहन्छु। सबै बोटका बीज बेर्न लगाऊ, बढाएर यी बिर्समा फल फलाऊ, सबै क्षेत्रका गाउँ जागा गराऊ,
परिश्रम गरी रोग चाँडै भगाउँ भन्ने हुन्छ। भजनमा पर्याप्त छन्दको सिर्जना छ, यसलाई मैले सरस्वती भजन गर्नेछु। सबै बोटका बीज बेर्न लगाऊँ, बढाएर यी वृक्षमा फल फलाऊँ, सबै क्षेत्रका गाउँ जागा गराऊँ, परिश्रम सबै बोटका बीज बेर्न लगाऊँ, बढाएर यी वृक्षमा फल फलाऊँ, सबै क्षेत्रका गाउँ जागा गराऊँ, परिश्रम गरी रोग चाँडै भगाऊँ, परिश्रम गरी रोग चाँडै भगाऊँ। यहाँ आँप लिची झुरुप्पै फुलेका, यहाँ आँप लिची झुरुप्पै फुलेका, बसी हेर्छु दारिम दाना झुलेका, फुलेका अनेकौँ नयाँ रङ्ग, बगैँचा छ सानो मधुमक्खी दङ्ग, बगैँचा छ सानो मधुमक्खी दङ्ग। बुटो कागतीको नेबुवा बढेको, हलक्कै भई बोट मेवा फलेको, भरौँ भरौँ खाद पानी गरौँ एक नास, जुटे काममा दुःखको हुन बास, जुटे काममा दुःखको हुन्न बास। मकै धान बाली लगाएर आएँ, मकै धान बाली लगाएर आएँ, यिनै बोट बेर्न समाई थोरै छ बारी, ठुलै काम यसको फलाइरहेछु भयो सोख यस्तो, भयो सोख यस्तो। हुँदा बुहारी उतै छन्, यता साथमा नातिना बस, उही ठाउँमा गाउँको प्रेम पाई, बसेको छु सानो घरमा रमाई, बसेको छु सानो घरमा रमाई। 5 शारदा कार्की विराटनगर नेपालबाट हुनुहुन्थ्यो। 2076 साल 28 गते दिन लेखिएको सुन्दर सिर्जना छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा छुटेको सिर्जना प्राप्त भएको लोकेश पुरी हुनुहुन्छ। आज मिति 2077 साल 1 महिना 2 गते नयाँ वर्षको दिनमा लेखिएको सिर्जना छ। नयाँले सबै पुरानालाई विस्थापित गरिदिन्छ, पुरानो मूल्याङ्कन गर्न सकिन्छ तर ग्रहण गर्नै पर्छ। पुरानोको काम पाठ वर्षहरू जस्तै हुन्छन्, मान्छे पनि बिस्तारै पुराना हुँदै जान्छन् र समय आएपछि बिदा हुनै पर्छ भन्ने थाहा पाएपछि बाँचुन्जेल बसुन्जेल मिठो बोल्नु, राम्रो प्रिय बन्नुभन्दा उत्तम मान्छेको लागि अरू केही हुन्न। नक्सालबाट एउटा प्रसङ्ग जोड्नु भएको छ, एउटा प्रसङ्ग जोड्यो भन्दै हुन्छ यति भन्दै, यक्षले युधिष्ठिरसँग प्रश्न गर्छन्। यक्ष संसारमा सबैभन्दा ठुलो आश्चर्यको युधिष्ठिर उत्तर दिन्छन्। संसारबाट दिनहुँ हजारौँ मान्छेहरू युधिष्ठिर उत्तर दिन्छन्। संसारबाट दिनौँ हजारौँ मान्छेहरू विदा भएर जहाँबाट आएका हुन् त्यहीँ गइरहेका छन्। एक दिन जानै पर्नेछ भन्ने थाहा पाइ पनि मान्छे काम क्रोध र मोहबाट मुक्त हुन सकेको छैन। योभन्दा अरू ठुलो जे अरू केही पाइन्न। यसरी बाँचुन्जेल हामी मिठो राम्रो जाति र मधुरताको खोजीमै बाँच्छौँ। राम्रा कुरा पाउन हामी आफूले पनि राम्रै गरेको हुनुपर्छ भन्ने मात्र बुझ्नु नै मानव जीवनको सुखको मार्ग लाग्यो। नयाँ वर्षको सङ्घारमा उभिएर शुभकामनाका साथ मनमा लाग्छ, म लगायत संसारका सबै मान्छे सुखी रहनुहुन। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चिद सुख भागवत भनेर प्रस्तुत गर्नुभएको छ। लोकेश्वर पुरी हुनुहुन्थ्यो। छुटेको सिर्जना थियो, छुटेको सन्देश थियो, यो सन्देशमा राखेँ। आशा गर्दछु यहाँहरूले आफ्ना छुटेका सिर्जनाहरूलाई पनि गराइदिनु हुनेछ। बाल्की दिदी हार्दिक नमन भन्दै हुनुहुन्छ यति बेला र नमस्कार आदरणीय सुमन दिजु भन्दै हुनुहुन्छ। साहित्य संसार कार्यक्रममा आदरणीय सर्जकहरूज्यूहरूमा नमन भन्दै हुनुहुन्छ। शर्माज्यूले तिलाचन हुनुहुन्छ। नमन प्रिय बहिनी शारदाजी हुनुहुन्छ र पर्छ उनको निश्चल चोखो एउटा मन हुनुपर्छ, मेरो पनि भण्डारमा अलिक धन हुनुपर्छ। उनको निश्चल चोखो एउटा मन हुनुपर्छ, सम्झनी के सम्झनु ती बितेका पलहरू, सम्झनी के सम्झनु ती आज प्रविधिले निकै धेरै नै हामीलाई सताइरहेको छ मलाई।
मैले गजल वाचन गर्दै थिएँ तिलाचन्द चापागाज्यूको। उनको निश्चल चोखो एउटा मन हुनुपर्छ, उनको निश्चल चोखो एउटा मन हुनुपर्छ, भण्डारमा अलिकति उनको निश्चल चोखो मन हुनुपर्छ। सम्झिन नि के सम्झनु ती बितेका पलहरू, सम्झन नि के सम्झिनु ती बितेका पलहरू, याद गर्न त यादगारमा मिठा बचपन हुनुपर्छ, मेरो पनि भण्डारमा अलि धन हुनुपर्छ। आमा मुस्काइन् छोरी पहिला भाग्दा पनि, आमा मुस्काइन् छोरी पहिला भाग्दा पनि, बिहे गरी अन्माउन त एउटा आगमन हुनुपर्छ, याद गर्न त यादगारमा मिठो हुनुपर्छ।